नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहानको फेसबुक लाइभ धर्म देशना 8 बजेदेखि 9 बजेसम्मको विभिन्न विषयहरूमा धर्मदेशना गर्ने क्रममा आज पनि गुरु दक्षिणा शीर्षक राखेर फेसबुक लाइभ धर्मदेशना लिएर सदाको बिहानी जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। फेसबुक धर्मदेशना सुन्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यस फेसबुक लाइभ धर्मदेशनामा पनि मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे, मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज गुरु दक्षिणा नामक एउटा धर्मदेशना तपाईहरूको लागि पस्किने जमर्को गरेको छु। विभिन्न शीर्षकहरूमा धर्मदेशना त तपाईहरूले सुन्दै आउनु भएको छ। त अन्ततः गुरु दक्षिणा नामक यसलाई पनि तपाईहरूले शान्त दान्तपूर्वक सुनिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ यो देशनालाई पनि अगाडि बढाउन चाहन्छु। हुन पनि यो संसारमा गुरु यानी कि शास्ता, त भगवान बुद्धलाई त शास्ता ही भन्छ। शास्ता भनेको गुरु। तपाईँ हामी गुरु बिनाको जीवन हामीले परिकल्पना गर्न सक्दैनौँ। किन त भन्दाखेरि गुरु भनेका ज्योति समान, ज्योति भनेको प्रकाश समान, उज्यालो। तपाईहरूलाई थाहा हुनुपर्छ कि धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु हुँदाखेरि चक्षु उदपादि, पञ्या उदपादि, आलोको उदपादि भनेर त्यसमा उल्लेख छ। चक्षु उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो र आलोक प्रकाश ज्योति दियो जस्तो उत्पन्न भयो भनेर त्यहाँ चाहिँ उल्लेखित पाइन्छ। त्यो सबै चीजहरू चाहिँ तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने गुरुले धर्मदेशना गरिसकेपछि प्राप्त भएको हो। यो संसारमा ज्ञानको चक्षु, धर्मचक्षु गुरुहरूबाटै उत्पन्न भएको हो। प्रज्ञा, ज्ञान, बुद्धि पनि गुरुहरूबाटै उत्पन्न भएको हो। यो संसारमा ज्योति पनि गुरुहरूबाटै उत्पन्न भएको हो। त्यसैले गुरुहरूको भूमिका यो संसारमा यति महत्त्वपूर्ण छ, यसलाई हामीले व्याख्या गर्न सक्दैनौँ। संसारमा भगवान बुद्ध जस्तो गुरु शास्ता नभइदिएको भए यो संसारमा तृष्णा र अविद्या रूपी अन्धकारले हाम्रो जीवनलाई तहस नहस बनाएको हुन्छ। तृष्णा रूपी सागरमा हाम्रो जीवन चुर्लममा डुबेको हुन्थ्यो होला सायद। तर उसपल भगवान बुद्धले महाकरुणा चित्त राखेर हामी उप धर्मचक्षु प्रदान गरिदिनु भयो, प्रज्ञाको चक्षु प्रदान गर्नुभयो, आलोक प्रकाश छरिदिनु भयो। त्यसैले गुरु भनेकाहरूले तपाईको बाटो बिराएकाहरूलाई पनि बाटो भेट्टाइदिने, अँध्यारोमा हिँडिरहेकाहरूलाई उज्यालो दिने, हैन, थाकेकाहरूलाई चौतारा दिने, तिर्खाएकाहरूलाई पानी दिने जस्ता उत्कृष्ट कार्यहरू गुरुबाट हुन्छन्।
त पहिला पहिला गुरुहरूसँग नजिक निकटतामा बसेर गुरुकुलमा गएर शिक्षा आर्जित गर्ने त्यस्तो प्रचलन पनि पाइन्छ। आजकल पनि अब विभिन्न ठाउँमा गएर गुरुहरूसँग शिक्षा लिने त्यो प्रचलन त आज भोलि पनि छन् नै, त्यो त छँदैछ। त पहिला पहिला गुरु दक्षिणा भनेर अन्तिममा जति पनि शिक्षा आर्जित गरिसकेपछि गुरुहरूलाई चाहिँ गुरु दक्षिणा दिनु पर्थ्यो, हैन? त अहिले त तपाईको स्कुल कलेजमा त अब चाहिँ मासिक शुल्क भनेर लिइन्छ, त्यो दक्षिणा जस्तै होला नि। अब त्यस्तो किसिमको छ। यद्यपि गुरुहरूको स्थान उच्च रहे पनि कहिलेकाहीँ यो शिष्यहरूले, चेलाहरूले गुरुहरूको महत्त्वलाई नबुझेपछि गुरुहरूलाई नै एउटा मिथ्या दृष्टि राखेर नराम्रो दृष्टिले हेर्ने, नराम्रो काम गर्ने, पछाडि पछाडि गुरुहरूलाई पनि एक किसिमले अप्ठ्यारो पार्ने जस्ता कार्यहरू पनि गर्न पछि हुँदैन। कस्ता चेलाहरूले त भन्दाखेरि अज्ञानीहरूले। र गुरुहरूले भनेको शिक्षालाई अवलम्बन नगरिकन उनीहरूले आफ्नो जीवन अगाडि बढाउँदाखेरि त्यसको प्रतिफल पनि पाउँदैन। अनि नपाएपछि गुरुलाई नै दोष दिन थाल्छन्, आफ्नो दोषलाई हेर्न जान्दैन। त्यस्ता त्यस्ता ठुलो घटनाहरू पनि छन्, हैन? आज भोलि पनि त्यस्ता घटनाहरू छन्। तपाईको स्कुल कलेजमै तपाईको शिक्षकहरूलाई कस्तो व्यवहार गरेको, हैन? त्यस्ता विभिन्न घटनाहरू पनि त नभएको होइन, हैन? यस्ता घटनाहरू तपाईको पहिला पहिला गुरुकुलमा पनि हुन्थ्यो। गुरुहरूमाथि नै दोषारोपण गरेर गुरुले दिएको शिक्षा नलिकन आफ्नै पाराले समय बिताएर अबजस दिने खाले त्यस्ता चेलाहरू पहिला पनि थिए। जसले तपाईको भगवान बुद्धकै देवदत्त नामक एउटा भिक्षु भगवान बुद्धकै चेला त हो, होइन? तैपनि के भयो त भन्दाखेरि देवदत्तले गुरु दक्षिणाको रूपमा भगवान बुद्धलाई के दिए त, हैन? भगवान बुद्धको हत्या गर्नको निमित्त तपाईको चाहिँ ढुङ्गा गुराएर ल्यायो, नालागिरी हात्ती पठायो, माटेको हात्ती, हैन? डाका चोर डाका ज्यानमाराहरू पठाए भगवान बुद्धलाई मार्नको निमित्त। त भगवान बुद्धको शिक्षा उसले लिनै सकेन कि, उसले नै चाहेन। दिएर मात्रै हुँदैन, उपासक उपासिका लिनु पनि जान्नुपर्छ। दिनुमा तब मजा हुन्छ जसले अरूले हात थापेर लिन्छ, अनि मात्रै दिनुमा मजा हुन्छ कि। दिनेले दिने श्रद्धा आस्था गौरव राखेर लिनेले लिएन भने त्यसको कुनै औचित्य रहन्छ र रहँदैन। त्यसैले भगवान बुद्धले पनि देवदत्तलाई खुबै ज्ञान गुणका कुराहरू त दिएकै थियो, तर देवदत्तले त्यो लिएन। बुद्धमा पनि दोष देख्ने मान्छे थियो, बुद्धप्रति पनि गुनासो गर्ने मान्छे थियो, बुद्धलाई पनि पछाडि पछाडि अन्त गर्ने षड्यन्त्र गर्ने मान्छे थियो। त्यस्तो चाहिँ चेलाहरू तपाईको भगवान बुद्धको पालामा त हुन्छ। अहिले नहुने भन्ने त हुँदै हुँदैन, पछि पनि हुन्छ त्यस्तो। त्यस्ता मूर्खहरूलाई उपेक्षा राख्नु सिवाय अर्को कुनै उपाय नै हुँदैन। उपेक्षा राख्नु सिवाय अर्को कुनै उपाय नै हुँदैन। त्यसैले तपाईले जिन्दगीमा कहिलेकाहीँ उपेक्षाको पनि अभ्यास गरिराख्नुपर्छ।
तपाईको चिन्तामा मैत्री करुणाले मात्रै नछुने मान्छेहरू पनि हुन सक्छ है। त्यस्ता मान्छेहरूलाई चाहिँ उपेक्षा राख्दिने। अब के गर्नु, त्यो भन्दा अर्को उपाय नै छैन। कुनै कुनै मान्छे त यति यस्तो हुन्छन् कि उनीहरू मान्छे मरेर गइसकेपछि मात्रै समस्याको समाधान हुन्छ। नमरेसम्म त समस्या दिएको दिए। देवदत्तले हेर्नु न भगवान बुद्धलाई, ऊ मरेर नगएसम्म, उसको अन्त नभएसम्म भगवान बुद्धलाई त दुःख दिएको छ। सङ्घलाई पनि भेट गरेको छ हैन। अझ अजात शत्रु तपाईको उसको पिता बिम्बिसार राजा त मार्गफलमा प्रतिष्ठित भएको, त्यसको छोरालाई सम्म उसले चाहिँ नाना थरीका उसले चाहिँ रीति सिद्धि देखाएर उसलाई आफ्नो बसमा पारेर उसलाई राजा बनाउने राज्यको। म चाहिँ यता सङ्घको चाहिँ नायके बन्ने बुद्धको स्थान लिन खोजेको। त्यसले उनीहरूको सोचै अर्कै हुन्छ। अनि बुद्धलाई पनि षड्यन्त्र गर्ने, बस्न चाहिँ नजिकै बस्ने तर षड्यन्त्र गर्ने, त्यस्ता शिष्यहरू पनि हुँदो रहेछ, हुन्छ पनि है। अब भगवान बुद्धको पालामै छ, अब अरूको बेलामा खोज्नै परेन हैन। कुन बेला मान्छेहरू परिवर्तन हुन्छन्, कुन बेला मान्छेहरूले चाहिँ यो लोभ, पापी लोभ लालचमा परेर मान्छेहरूले आफ्नो रूप देखाउँछ भन्नै सक्दैन। यो संसारमा सबभन्दा चाँडो परिवर्तन हुने नै मान्छेहरू हो कि खराब छ। त्यसैले हामीले चाहिँ यस्तो रूपमा परिवर्तन हुन सक्ने यो जीवन, यो मनलाई चाहिँ सम्हाल्नको निमित्त उचित गुरुहरूबाट हामीले ज्ञान आर्जित गर्नुपर्छ के, शिक्षा सिक्नुपर्छ के, त्यो शिक्षालाई जीवनमा आचरण गर्नुपर्छ। अनि मात्रै साँच्चै भन्ने हो भने गुरुलाई तपाईँले दक्षिणा दिएको हुन्छ कि, नत्र भने धन सम्पत्ति हिरा मोती जवाहरलाल पन्ना दिएर पनि एउटा सच्चा गुरुलाई त्यो गुरु दक्षिणा दिएको हुँदैन जबसम्म त्यो गुरुले सिकाएका शिक्षाहरूलाई जीवनमा आचरण गरेर आफ्नो जीवनलाई सुनिश्चित गर्दैन। तबसम्म सही मानेमा कुनै पनि एउटा चेलाले गुरुलाई दक्षिणा दिएकै हुँदैन। यो भगवान बुद्धको शिक्षा हो, यो भगवान बुद्धको शिक्षा हो। त कोही यस्ता मान्छेहरू छन् गुरुहरूले देशना गरिएको उसको कल्याण मङ्गलको लागि, तर त्यो चेलाले अर्कै किसिमले लिइरहेको हुन्छ। त्यस्ता मान्छेहरू पनि थुप्रो हुन्छ। त्यस्ता मान्छेहरू थुप्रो। अब त्यो अबुझ के, बुझ्नै नचाहने, बुझेको पनि उल्टाले बुझ्ने। तपाईहरुलाई म एउटा चाहिँ मैले पहिला एकचोटि भनिसके नि हैन, बिहारमा आउने उपासक उपासिकाहरूलाई बिहारको भण्टेले के भन्नुहुन्छ, हे उपासक उपासिकाहरू बिहारमा आउँदाखेरि दिएर पनि जानु लिएर पनि जानु है। आफूलाई चाहिने चिजहरू त लिएर जानुपर्छ र बिहारमा आउँदाखेरि चाहिने चिज त दिएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अब उपासक उपासिकाहरू त बिहारमा आउँदाखेरि त विभिन्न दानहरू गर्छन् त, बन्देहरूलाई दान गर्छन्, बिहारमा आवश्यकता अनुसार दान गर्छन्। कति उपासक उपासिकाहरू त बिहार घुम्छ, यसो घुम्छ। अनि बिहार भनेको त सबैको सहयोग, सबैको श्रद्धा आस्था दान दातव्यले बनिएको हुन्छ बिहार भनेको त हैन। अब त्यो उपासक उपासिकाले चारैतिर घुमेर हेर्दाखेरि म बिहारमा आएपछि केही दिएर जानुपर्छ भन्ने धारणा राख्छ। अनि केही बिहारलाई आवश्यक भएको चिजहरू दान गरेर जान्छ के। धेरै त्यस्ता उपासक उपासिकाहरू छन्। कुना काप्चा नै हेर्छ कति उपासक उपासिकाहरू त। किन हेरेको त भन्दाखेरि यो बिहारको लागि कुना काप्चासम्म के खाँचो छ, के गर्न सक्छु म। खाँचो त सबै होला हैन, सक्ने नसक्ने पनि होलान् हैन। के सक्छु म दिएर जानुपर्छ। त्यस्तो गर्छ नि त कोही। कोही उपासकहरू त लिएर जान्छन् फेरि हैन।
बिहारबाट पनि के लिएर जानुपर्छ। त्यहाँको भन्देले के त्यस्तै भन्नुहुन्छ, सिकाउने पढाउने होइन, भनाइको मतलब देशनामा त्यस्तो। एउटा उपासिकाले चाहिँ के बुझेछ त भन्दाखेरि अब बिहारलाई चाहिने चिज पनि म दिएर जाने हो, मलाई चाहिने चिज पनि लिएर जाने हो भनेर भन्देले नै भन्नुभएको। अब त म लिएर जान्छु भनेर बिहारमा राखेको एउटा चाहिँ त्यो दियो छ नि, घिउ डब्बा, डेबा डेबा घिउ राखेर बाल्ने घिउ डब्बा, त्यो पो लिएर गएछ त। त्यो लिएर गइसकेपछि अनि अरू मान्छेहरूले ल तिमीले त किन त्यो बिहारको त्यहाँ घिउ राखेर बाल्ने त्यो दियो लिएर आएको ल भनेर गाली गर्यो होइन। अनि उ त अचम्म, किन तिमीहरूले मलाई त्यसो भनेको, त्यहाँको भन्देले नि त्यसो भनेको छ त। मैले पनि त बिहारको लागि कति गरेको छु नि, चाहिने चिजहरू बिहारको लागि पनि केही दिएर पनि जाऊ भने मैले दिएको पनि छु, मलाई लिएर पनि जाऊ भनेको छ। मलाई त यो दियो र खुबै मन पर्यो, मलाई यो चाहिएको पनि छ, घरमा भगवानलाई पनि चढाउनु पर्छ, मैले त यो लिएर आएँ त, के भयो त भन्देले नै भन्नुभएको लिएर जाऊ भनेर भन्ने थाल्यो। सबै उपासक उपासिकाहरू हाँस्यो गललल। बिहारमा आएपछि दिएर पनि जाऊ लिएर पनि जाऊ भनेको अर्थ त्यो हो र? अब त्यो उपासकले कस्तो जानेछ त भन्दाखेरि दिएर पनि जाऊ भनेको चाहिँ बिहारमा आवश्यक चिजहरू दिएर जाने, मैले त दान गरेको छु, मैले त केही सामानहरू पनि दान गरेको छु, जिन्सीहरूदेखि लिएर आर्थिकदेखि सब दान गरेको छु, लिएर पनि जाऊ भनेको छ त। म त देव लिएर गयो भन्ने ठान्यो उसले त त्यस्तो लिएर पो जाने सोच्यो त। तर भन्टेको त्यहाँ आश्रय के थियो त भन्दाखेरि बिहारबाट जाने बेलामा लिएर जाऊ भनेको, बिहारमा भनेको यो धर्मको बिउ छर्ने ठाउँ हो। त्यो धर्मको बिउ पो लिएर जानु पर्यो त। भगवानको अगाडि बालिरहेको दियो लिएर जाने हो र? धर्म लिएर जाऊ भनेको नबुझेर दियो लिएर गएछ। आज उसले दियो लिएर गयो, भोलि चाहिँ अरू नै लिएर जाला। होइन, भोलि तपाईँको चाहिँ कलश लिएर जाला, भोलि पात्रै लिएर जाला, उसलाई मन पर्यो भनेर चाहिँ सब लिएर गयो भने त सकिएको नि। कोही मान्छेहरू त्यस्तो हुन्छ, गुरुहरूको कुरालाई नबुझेपछि गुरुहरूलाई नै दोष दिन्छ। त्यही गुरुले भनेर मैले लिएको त, उसले किन भनेको लिएर जाऊ भनेको भनेर गुरुहरूलाई नै दोष दिने के, गुरुहरूलाई नै गुनासो गर्ने, गुरुहरूलाई नै चाहिँ कुरा काट्ने, त्यस्ता मान्छे फालाफाल हुन्छ। फालाफाल छ के, गुरुको अर्थ नबुझेपछि होइन त्यसलाई कुनै औचित्य नै हुँदैन कि। उसले जे पनि भन्न पनि सक्छ, गर्न पनि सक्छ, जे पनि ऊ चाहिँ जस्तो सुकै तल्लो स्तरमा गिरेर व्यवहार पनि गर्न सक्छ। गुरुहरूले भनेको नबुझेपछि अब भनेको एउटा, म ताक्छु मुढा, बन्टोरो ताक्छ घोडा भने जस्तो। गुरुहरूले ताक्ने मुढा, उसले ताकेको फेरि घोडा ताकेछ कि। होइन, त्यसैले गुरुहरूलाई दक्षिणा दिने भनेको चाहिँ के हो त भन्दाखेरि गुरुहरूले सिकाएको कुरालाई जीवनमा एकदिन धारण गरेर हेर, पालन गरेर हेर राम्रोसँग, त्यो नै गुरुहरूको लागि ठुलो दक्षिणा हुन्छ कि। तपाईँलाई हिरा मोती दान हातमा राखेर चढाउन आउनु पनि पर्दैन गुरुहरूको लागि त। यस्तै एउटा चाहिँ घटना छ क्या, म तपाईँलाई सुनाउँछु प्रसङ्ग। पहिलाको एउटा गुरुकुल थियो। गुरुले गुरुकुलमा बसेर आफ्नो जीवनै बिताइसक्यो। उसले पढाएका सिकाएका चेलाहरू कहाँबाट कहाँ पुगिसक्यो, देशको उच्च ओहदामा पनि पुगिसक्यो। त्यो गुरुकुलमा चाहिँ राजा महाराजाका छोराछोरीहरू पनि पढ्न आएर उनीहरू अति महान भइसके।
जतिले पनि गुरुको शिक्षालाई धारण गरेर पालन गरेर जीवनलाई अगाडि बढाए, उनीहरूले गुरुको महत्त्व बुझेर राजा महाराजाका छोराछोरीहरू राजकुमारहरूले पनि त्यो गुरुको अगाडि आफ्नो शिर निहुराउँछ, गुरुको अगाडि पनि शिर निहुराउँछ। किन? जति ज्ञान वृद्धि हुन्छ त्यति शिर झुक्छ। आमा बुवाको चरणमा शिर झुकाउने, गुरु आचार्यको चरणमा जति शिर झुक्यो नि त्यति यो दुनियाँमा तपाईको शिर थारो हुन्छ। यति कुरा याद गरिराख्नुहोस्। जति तपाईले आमा बुवा गुरु आचार्यको लागि तपाईले अपमानको वचन बोल्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, मनस्थिति राख्नुहुन्छ, तपाई त्यति नै गिर्नुहुन्छ। यो दुनियाँमा त गिर्छ। तपाईले चाहिँ यो लोकबाट परलोक गइसकेपछि आमा बुवा र गुरु आचार्यले अपमान गरेर आउने मान्छेलाई त छुट्टै अभिची नर्क राखेको छ। तिनीहरूको लागि कुनै नर्कमा पनि तिनीहरूको लागि स्थान हुँदैन। नर्कमा पनि उनीहरूको चाहिँ अवहेलना हुन्छ। नर्कमा पनि तिमीहरू त धिक्कार छ, तिमीहरू त आफूलाई जन्म दिने बुवा आमालाई पनि हैन बेमान गर्ने, आमा बुवा आमालाई पनि हेला गर्ने, आफूलाई सिकाउने, जीवनमा ज्योति दिने गुरु आचार्यहरूको लागि पनि तिमीहरूले हेला गर्ने, अपमान गर्ने, तिमीहरू छ्या दूर दूर गर्छन्। नरकमा गएर पनि छ्या दूर दूर भोग्नु पर्छ अरे। आमा बुवाहरू भनेका हाम्रो जीवनलाई पालन पोषण गर्ने, गुरु आचार्य भनेका हाम्रो जीवनमा ज्योति प्रकाश दिने हैन। आमा बुवाले तपाईले जीवन दिन्छ भने गुरु आचार्यले तपाईले प्राण दिन्छ के, त्यो जीवनमा प्राण थपिदिन्छ। त्यस्ता चाहिँ आमा बुवा र गुरु आचार्यले अपमान हेला गरेर आएका व्यक्तिहरूलाई कुनै पनि दुर्गतिमा पुगेर पनि त्यहाँ पनि उनीहरूलाई स्थान हुँदैन रे के, उनीहरूलाई त्यहाँ पनि हेला हुन्छ। त्यहाँ पनि तिमीहरू त यस्तो नीचहरू भन्छन् रे के, नर्कको मान्छेहरूले त्यो पनि। ल हेर्नुहोस् त त्यस्तो हैन। त्यो गुरुकुलको गुरुलाई त ठुला व्यक्तिहरूले जसले गुरुको हैन महत्त्वलाई बुझे, गुरुको शिक्षा अनुसार जीवन यापन गरे, उनीहरूले त गुरुलाई चाहिँ हैन राजा राजकुमार भए पनि गुरुको अगाडि शिर झुकाउँछ रे। गुरुलाई त्यो जस्तो ठुलो दक्षिणा अर्को छँदै छैन यो संसारमा, अरु के पनि चाहिँदैन। तर त्यो गुरुको 3 जना यस्ता चेलाहरू थिए जो धनाढ्य थिए के। महाजनका 3 जना छोराहरू पनि गुरु कहाँ आएर शिक्षा सिक्न आएको। अब त महाजनले पनि गुरुकुलमा गएर आफ्नो छोराछोरीले पढाएको भयो। पहिला त गुरुकुलमा पढ्नको निमित्त ठुला राजकुमार राजाहरूले तपाईको चाहिँ अब महाजनको छोराछोरीले मात्र पढ्न पाउँथ्यो पहिले। अनि ती महाजनका 3 जना छोराहरू पनि महाजन पुत्रहरू गुरु कहाँ गएर उनीहरूले सिक्दै गर्दाखेरि उनीहरूले गुरुले भनेको कुरा प्रति कुनै पनि चासो देखाएन। पछाडी बडो गुरुलाई नै कुरा काट्न थाले, गुनासो गर्न थाले, गुरुलाई नै दोष देख्न थाले। त्यही गुरुले सिकाएर जानेर बुझेर कति मान्छे कति महान भइसके। तर 3 जना ती चाहिँ महाजनका पुत्रहरू जो अभिमानी छ, घमण्डी छ हैन, लोभ लालचमा फस्ने जस्ता व्यक्तिहरू छ। न गुरुको अर्थ के थाहा छ, न गुरुको महत्त्व थाहा छ, न गुरुको महिमा थाहा छ, न चेलाको स्थान के हो भन्ने थाहा छ। सके त गुरुको टाउकोमै टेक्थ्यो होला, नसकेपछि पछाडी कुरा काट्ने, गुनासो गर्ने, गुरुको सिकाएको शिक्षा जीवनमा धारण नगर्ने। हामी त महाजन हो नि, यसले सिकाएको चीजहरू सिकेर हामीले जीवन उगर्नु पर्छ र यहाँबाट सिकेर यहाँबाट हामी चाहिँ गुरुकुलबाट घर गएपछि त हामी त महाजन हो नि, जति सुकै धन पनि छ हामीसँग।
यो गुरुले सिकाए पनि नसिकाए पनि हामी त धनीको धनी नै छ नि त भनेर चाहिँ एक किसिमले अभिमानै गर्ने, अभिमान गर्न थाले। किन त भन्दाखेरि पहिल्यै उसको बुवा आमाहरू त पहिल्यै महाजन थियो, धन सम्पत्ति त प्रशस्त थियो। गुरुले सिकाएको कुराहरू सिक्ने भनेको त धन कमाउनुको लागि हो भन्ठान्थ्यो के उसले। तर ती चेलाहरूलाई थाहा छैन कि मन पनि कमाउनु पर्छ यो जिन्दगीमा भनेर। तर ती तीनजना चेलाहरू त अर्काको मन कमाउनु पर्छ, अर्काको मन राख्नु पर्छ भन्ने कुरा फित्तिकै थाहा पनि छैन। थाहा होस् पनि कसरी गुरुको चाहिँ शिष्य नै होइन के। हुन त उसको बुवा आमाहरूले सिकाउन पठाएर मात्रै आएको। जसरी हुन्छ समय बिताएर अब जाने, अन्तमा चाहिँ फेरि गुरु दक्षिणा पनि दिनुपर्छ। अब हामीले नै गुरु दक्षिणा दिनुपर्छ यसलाई। उसले भनेको यो गर त्यो गर, उसको नियममा बस्नुपर्ने। होइन, हाम्रै गुरु दक्षिणाबाट चाहिँ यो जीवित भइरहेको यो गुरुको के फुर्ती होला भने जस्तो उल्टै गुरुलाई पो दोष दिन्छ, गुरुलाई पो गुनासो गर्छ, गुरुलाई पनि नाना थरी। कति उसका साथीहरूले सम्झाए बुझाए, हे गुरुलाई यस्तो भन्नु हुँदैन होइन। गुरुहरूले हाम्रो जीवनमा ज्योति दिन्छ। आमा बुबा गुरु आचार्यहरूप्रति हामीले जति अभिमान गर्छौँ नि त्यति नै यो जिन्दगी खस्किन्छ। आमा बुबा र गुरु आचार्यको अगाडि जति हामीले शिर थारो पाडेर अभिमान गर्छौँ नि त्यति नै यो संसारमा तपाईको जीवन नीचतामा गिर्छ, तपाईँ खसिन्छ, लडिन्छ, भाँचिन्छ। आमा बुबाहरूको अगाडि गुरु आचार्यको अगाडि जति यो शिर झुकाउन सक्यो त्यति यो दुनियाँमा तपाईको शिर थारो हुन्छ अरे कि भनेर उसका साथीहरूले सम्म उसलाई चाहिँ के सम्झाए बुझाए यस्तो नबन। तर जसले उसलाई जे सम्झाउन आयो तिनीहरू नै उसको शत्रु हुने कि। त्यसैले मूर्खलाई ज्ञान नदिनु भन्छ नि त। मूर्खलाई ज्ञान नदिनु, मूर्खलाई ज्ञान दियो भने ठिक उल्टो हुन्छ। आफू ताक्छ मुडो बन्चरो ताक्छ घोडो भनेको छ। आफू उसलाई सज्जन बनाउनु खोज्छ, मूर्खहरू हामीलाई नै शत्रु बनाउँछ कि। अनि त्यो मूर्खले के ठान्छ त भन्दाखेरि मै जान्ने, मै बुझ्ने, मै सक्ने भन्ने। उसलाई धनको पनि घमण्ड हुन्छ होइन। अब घर गाडी बङ्गला खेत जमिन होइन यस्तरी भएर आयो भने झन् घमण्ड, रूप रङ्ग झन् वृद्धि भयो झनै घमण्ड। अलिकति के सिकेको हुन्छ मैले त सारा जानेको जस्तो गरेर घमण्ड गर्छ। अनि आफ्नो मात्रै घमण्ड गर्ने होइन के मूर्खहरू भनेको। अरूको धन भयो भने त्यसमा ईर्ष्या गर्छ, अरूको नाम भयो भने त्यसमा पनि दाहा गर्छ, अरूको उन्नति भयो भने त्यसमा पनि आफ्नो मन छटपटिन्छ कि। मूर्खहरू कसरी बिगार्ने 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 बिगार्ने। अब त्यो तीनजना त्यो महाजन पुत्रहरूले पनि जसले जति सम्झाउन आए उनीहरूको सबै शत्रु भयो। अब गुरुले त थाहा छ। अब यिनीहरूलाई चाहिँ कति सिकाउँदाखेरि पनि उनीहरूको चाहिँ मानसिकता त्यस्तै छ। समय बित्यो, गुरुले उपेक्षा राख्दै गए। ती तीनजना चेलाहरूले गुरुको पछाडि उनीहरूको कुरा काटे, दोष दिए, तै पनि गुरुले सहिएर बसे। आखिर मेरो शिष्य नै हो भनेर। उसका साथीहरूले खूब सम्झाउँदाखेरि पनि शत्रु भयो होइन। उनीहरूसँग व्यवहार गर्न पनि छोडियो। समय बित्दै गए, सिक्ने मान्छेले त सिके। आखिर त्यो गुरुले त्यही सिकाउने हो, त्यही देशना गर्ने हो होइन। अब ज्ञान पनि होइन तपाईको चाहिँ डोकोमा थापेर लिएपछि के बाँकी रहन्छ त। डोको भनेको त पालै पाल हुन्छ त, त्यहाँबाट डोकोमा थापेर लिएर पनि हुन्छ। पानीलाई डोकोमा थापेर पनि कहीँ पढ्न सकिन्छ र सकिँदै सक्दैन। यो मूर्खहरूको हो दिमाग, मूर्खहरूको आचरण पनि डोको जस्तो हुन्छ अरे। उनीहरूलाई चाहिँ शुद्ध जलरूपी प्रज्ञा राखिदिए पनि
त्यो डोकोमा थाप्ने काम गर्छ अनि कहिले पनि पढ्दैन। अब त्यस्तै यो महाजन पुत्र 3 जना पनि त्यस्तै, कहिले उनीहरूले चाहिँ गुरुको शिक्षालाई राम्रोसँग ग्रहण गर्नै सकेन। त अन्तमा समय आयो, अब गुरु दक्षिणा दिने पालो हो। सबै शिक्षा आर्जन गरेर सकियो, गुरु दक्षिणा दिन पालो आयो। गुरु दक्षिणा दिए कतिले, हैन? त 3 जना त्यो महाजन पुत्रहरूले त हामी त महाजन पुत्रहरू हो नि, अरूले दिए जस्तो गुरु दक्षिणा दिएर मात्र हुन्छ, यो गुरुले जे भन्छ त्यही दिन्छौँ हामी कम छौँ र हो गुरु दक्षिणा दिनमा पनि अभिमान। अरूले दिए जस्तो मात्र दियो भने त हामी महाजन पुत्र हुनुको के अर्थ? जे भन्यो त्यही दिने हामी जाम भनेर 3 जना त्यो महाजन पुत्रहरू गुरु कहाँ आएर भने। हुन त मनमा उनीहरूलाई के थियो? गुरुप्रति गुनासो थियो, गुरुको दोष मात्रै हेर्ने बानी थियो, गुरुको आशीर्वाद लिने भन्ने त चलनै छैन। गुरुलाई पछाडिबाट कुरा काट्ने त्यस्ता चिजहरू। अन्त त फेरि गुरु दक्षिणा दिन आएको पनि के गर्नको, अरूलाई भन्दा पनि बढी दक्षिणा दिएर आफूहरू महाजन पुत्रहरू हौँ भन्ने एउटा अभिमान दर्शाउनु पर्ने। त्यसपछि ती 3 जनाले भने, गुरुदेव ल भन्नुहोस् तपाईँलाई के चाहियो? हामी तपाईँलाई गुरु दक्षिणा दिने, हामी त महाजन पुत्रहरू पो त, अरू जस्तो होइन हामी, तपाईँले भने जस्तो गुरु दक्षिणा दिन्छौँ हामी। भनेपछि गुरुले भने, हे चेलाहरू, के त मैले भनेको साँच्चै दिन्छौ त? भनेर हेर्नुहोस् न, हामी त महाजन पुत्र पो हौ त, तपाईँले भने जस्तो चिज हामी दिइहाल्छौँ नि। गुरु दक्षिणा दिन नसक्ने मान्छे हो र हामी? उनीहरूले सोचे जे जस्तो मागे पनि हैन हाम्रै इज्जत त रहने हो नि, अरूले भन्दा हामीले बढी दियो भनेर हाम्रै नाम त रहने हो नि। गुरु दक्षिणा पनि तपाईँको नामको लागि, गुरु दक्षिणा पनि तपाईँको अभिमान सहित, ओहो कमन्द सहितको गुरु दक्षिणा साँच्चै दिने हो भने साँच्चै दिने, वचनबद्ध हुनुपर्छ। फेरि वचनबद्ध। गुरुले सोचे, गुरुकुलमा यतिका समय बस्यो यी चेलाहरू महाजन पुत्रहरू, खै मैले उनीहरूलाई सिकाउन सके जस्तो त लागेन। अब जाने बेला पनि भयो, अन्तिम समयमा भए पनि मैले उनीहरूलाई ज्ञान दिन सक्यो भने म गुरु भएको धन्य हुने थियो। गुरुले त्यस्तो सोच्छ कि गुरुहरूले त जसरी हुन्छ चेलाहरूले जानोस् बुझोस् उनीहरूले सिकोस् भन्ने नै चाहन्छ। अन्तिम समयसम्म पनि गुरुहरूले चाहिँ चेलाहरूले जानोस् बुझोस् भनेर प्रतीक्षा गर्छ। तर यता चेलाहरू त अभिमानले चुरका चुर। गुरुले विचार गरे, अन्तिम समयमा भए पनि गुरु दक्षिणाको बहानामा भए पनि उनीहरूलाई ज्ञान दिनु पर्यो। सोचे त्यो चेलाहरू त कुनै महत्त्व नै बुझ्दैन, कुनैको पनि अर्थै बुझ्दैन। आफ्नो न अर्काको जीवनको महत्त्व बुझ्छ, न आफ्नो जीवनको महत्त्व, न गुरुको महत्त्व बुझ्छ, न चेलाको महत्त्व बुझ्छ। न उनीहरूले चाहिँ अब शिक्षै धारण नगरिसकेपछि यो जीवनको अर्थ भनेको पनि थाहा छैन, जीवनमा के गर्नुपर्छ भने थाहा छैन। उनीहरूलाई कुनै मूल्य मान्यता मतलबै भएन कि। त्यसपछि गुरुले ती चेलाहरूलाई के भन्दा भन्दाखेरि, हे चेलाहरू शिष्यहरू, साँच्चैकै तिमीहरूले गुरु दक्षिणा दिन्छौ भने मलाई एक पोको पात हुन्छ, त्यो रुखबाट झरेको पात हुन्छ नि, स्याउला भन्छ होइन, पातहरू एक पोको होइन लिएर आउनु भनेर एउटा चाहिँ ठुलो होइन 3वटा झोला दिएर पठायो। यो झोला भरि तिमीहरूले मलाई रुखका पातहरू
स्याउलाहरू लिएर आऊ, मलाई त्यही गुरु दक्षिणा थान्नु तिमीहरूले, मलाई चाहिने त्यही हो, ल्याउन सक्छौ तिमीहरू भनेर भने। तीनैजना ती चेलाहरू त अचम्म भयो त, ओहो यो गुरुले त के माग्ला, हाम्रो इज्जत बढ्ला भन्ठानेको त। गुरु दक्षिणा त एउटा झोला भरिको स्याउला पो माग्दो रहेछ, रोगबाट झरेको पातहरूको हुन्छ नि त। अब गुरु दक्षिणाले गुरुले दक्षिणा माग्नेपछि त्यो दिनै पर्छ। त्यसपछि तिनैजनाले विचार गरे, ठिकै छ, यो बुढो गुरुलाई हिरा मोती सुन चाँदी के दिनु, यस्तालाई स्याउला मात्रै दिन पाए पनि के छ र, यो त सजिलैसँग पाउँछ। जङ्गलमा गएर त यस्ता त यथास्थ पाइन्छ, जङ्गलमा गएर जता पनि पाइन्छ भनेर उनीहरूले गुरुलाई भने, हुन्छ तपाईँको लागि हामी त यो स्याउला होइन, यो रुखका पातहरू एक एक झोला त के बोराइदिनु पनि तयार छु नि, एउटा मात्र त्यो झोला मात्र के हो, हुन्छ यति भए पनि हुन्छ। यो गुरुको चाहिँ औकात थाहा भयो, जब स्याउला मात्र दिएर पुग्ने यो गुरुलाई कति विद्यार्थीहरूले के दिइसक्यो। अब हामी जङ्गलमा गएर उसले नै दिएको झोला भरिको स्याउला बोकेर आउँछौँ हामी, रुखका पातहरू के रुखका सुकेका पातहरू हुन्छ नि त त्यस्तो। त्यसपछि उनीहरूले गुरुसँग 3वटा झोला लिएर जङ्गलतिर गएछ। जङ्गलतिर गए, उनीहरूले सोचेको थियो जङ्गलमा त रुखका पातहरू जति पनि पाइन्छ, त्यति सजिलो दक्षिणा मागेछ, ठिकै भयो। त्यो बुढालाई भनेर उनीहरूले बुढा भनेर गुरुलाई नै अपमान गरेर नाना थरीका सोचेर उनीहरू स्याउला खोज्न गएको थियो जङ्गलमा। तर आश्चर्य, त्यत्रो जङ्गलमा त कहीँ पनि तपाईँको चाहिँ रुखका पातहरू खसिरहेको झरिरहेको त्यो स्याउलाहरू त छैन त। उनीहरूले सोचेको सजिलैसँग स्याउला पाइन्छ भन्ने सोचेको थियो, तर त्यहाँ त छैन भन्ने, एउटा दुईटा मात्रै थियो। अब एउटा झोला भरि राख्नुपर्ने, अब कसरी उनीहरूले चाहिँ त्यो एउटा दुईटा पातले झोला त भरिँदैन। यता खोजे उता खोजे होइन, चारैतिर खोजे, पाइएन। अन्तमा त्यहाँ एकजना किसान देखियो, अनि ती तीनैजना त्यो महाजन पुत्रले विचार गरे, अब जङ्गलमा त स्याउला नै छैन बा, अब यो जङ्गलमा हिँड्ने यो किसानसँग भए पनि अलिकति मागेर, पक्कै पनि यो स्याउला सिउला त लिन आएको होला नि जङ्गलमा, किन आउँछ नत्र, उसँग मागेर भए पनि हामीले आफ्नो झोलाहरू भरेर गुरु दक्षिणा दिन जानु पर्यो भनेर त्यही किसान जङ्गलको नजिकको त्यो आइरहेको त्यो किसानसँग मागे। कसरी मागे, ए किसान दाई, हामी त जङ्गलमा स्याउला खोज्न आएको, रुखका झरेको पातहरू खोज्नु टिप्न आएको, यो त देख्दैन त। तपाईँहरू जङ्गलमा आइरहनुहुन्छ क्या अरे, हेर्दाखेरि तपाईँले टिपेर लानुभयो कि हामीलाई चाहिँ यो तीन झोला जति त्यो स्याउलाहरू दिनुहोस् न भनेर भने। अनि अब हामीले त स्याउला, यहाँको सबै स्याउला टिपेर लगेर घरमा त भात पकाउनको निमित्त हामीले त त्यो इन्धन बनाइसके, सक्यो त बाल्नु पर्यो, त्यहीबाट त पकाएर हामी खान्छौँ भनेर भने। लौ न, अब के गर्ने होला, आजको दिन त हामीले गुरु दक्षिणा दिने दिन हो, गुरुलाई दक्षिणा चाहिएको छ, स्याउला झोला बोकेर आएछौँ हामीले, बर्बादै हुने भयो, कसरी पाउने होला, कुनै उपाय छ कि? अब यसो तपाईँको गाउँमा बस्तीमा जानुहोस्, सबैले स्याउला लिएर इन्धन बनाएरै खाना होइन, चुलोमा खाना पकाएर बनाउने हो होला नि, बस्तीमा जानुहोस् न, तपाईँहरूले पाउन सक्नुहुन्छ।
चिन्ता नगर्नुहोस् न, जानुहोस् भनेर भने। हुन पनि हो, उसँग त पाइएन। त्यसपछि 3 जना ती महाजन पुत्रहरू त्यहाँबाट बस्तीमा झरे। बस्तीमा झरे, जसलाई सोधे पनि इन्धन बनाए भनिहाल्ने। त्यसपछि एउटा मान्छेले, एकजना त्यहाँ व्यापारी छ, उसले चाहिँ कतिको स्याउलाहरू किन्छ पनि, के गरेर उसले बेच्छ पनि। अहिले जानुस् त्यो व्यापारी कहाँ जानुस्, उसले उसका माग्नुस् तपाईहरु भने। उनीहरू हत्ता नपत्त हैन। अब दक्षिणा दिने दिन त त्यही थियो। अब भोलि पर्सि त्यो खोजेर त भएन, दक्षिणा दिने दिन त्यही थियो। गएर एउटा व्यापारी कहाँ गएर सोधेछ, लौ न व्यापारी दाई, हामीलाई त स्याउला चाहियो, रुखका पातहरू, हामी चाहिँ झोला लिएर आएको छ, हामीलाई 3 झोला चाहियो। सबैले तपाईले त स्याउलाको के पो गर्नु हुँदो रहेछ रे, त्यसले तपाईकोमा आएको भनेर। ठिक ठाउँमा आउनुभयो तपाईहरु, तर के गर्ने, मैले त त्यो स्याउलाको विभिन्न अन्य कुराहरू बनाएर मैले त बेचिदिसके। आज सक्यो मसँग, आज छैन। त्यही स्याउलाको म त व्यापार पो गर्छु त, त्यतिकै म ठन्काएर राख्दिन। त्यही स्याउलाबाट म के बनाउँछु हैन। मसँग त छैन बा भनेर पठाएछ। अब त्यो 3 जना त्यो महाजन पुत्र त निराश भए। दिन त ढल्किँदै छ, त्यही दिन हो दक्षिणा दिने। कति न उनीहरूले चाहिँ तुरुन्तै लिएर आउने जस्तो कुरा गरेर आएका थिए। अनि उनीहरूले त्यो व्यापारीसँग सोधे, अब के गरौँ त हामी, कुनै उपाय छैन व्यापारी दाई भनेर भने। अनि त्यो व्यापारी दाइले चाहिँ के भन्नु त भन्दाखेरि, ए बाबुहरू, यदि तिमीहरूलाई साँच्चैकै स्याउला चाहिने भने एक ठाउँमा एउटा चाहिँ बुढी आमा छ, बजे हैन। त्यो बुढी आमा बजेले पनि स्याउलाहरू चाहिँ जम्मा गर्छन्। खोइ के पो गर्दो रहेछ उसले पनि। स्याउलाहरू जानु फल्ना ठाउँमा एउटा बुढी आमा हुनुहुन्छ, त्यहाँ गएर उसँग माग्नु, सायद उसँग होला कि भनेर पठाएछ। अब त्यो व्यापारीले दिएको ठेगानामै ती 3 जना महाजन पुत्रहरू गएछन् झोला बोकेर। गएर त्यो बुढी आमालाई भेट्न पनि भेट्यो। सोधे, बुढी आमा हैन, हामीलाई त स्याउला चाहिएको छ, रुखका सुकेका पातहरू, झोला लिएर आएको छु, तपाईको ठेगाना दिएको छ एकजना व्यापारीले, तपाईसँग पक्का हुन्छ रे, त्यसैले तपाईकोमा आएको। अनि त्यो बुढी आमाले पनि भने, के भने, ओहो बाबुहरू, हो म त स्याउलाहरू सब जम्मा पार्छु। यहाँ बस्तीमा कति मान्छेहरू चाहिँ इन्धन बनाउँछन्, कति व्यापार गर्छन्। म पनि त्यो चाहिँ स्याउलाहरू जम्मा गरेछु। तर के गर्ने बाबुहरू, मैले त त्यो स्याउला, त्यो रुखका पातहरू, त्यो सुकेका पातहरूलाई त पिनेर काटेर टुक्रा पारेर म जडीबुटी बनाउँछु। मैले त आज सबै ती रुखका पातहरूलाई पिनेर काटेर कुटेर मैले त जडीबुटी बनाइसकेँ। यही जडीबुटीको कारणले कति मान्छेहरूले चाहिँ जीवनयापन गरिरहेको छ, जीवनमा चाहिँ सुख पाइरहेको छ। सक्यो त मसँग, छैन त। म त रुखका पातहरू हैन, ती स्याउलाहरूको जडीबुटी बनाएर सबैको उपकार गर्ने मान्छे, म त्यतिकै राख्दिन त बाबुहरू, मसँग त छैन भनेर भने। अनि ती 3 जना महाजन पुत्रहरूले जता खोजे पनि केही न केही चाहिँ यो रुखको हैन, सुकेका पातहरू, स्याउलाहरूको त कुनै न कुनै चाहिँ यो बस्तीमा, यो नगरमा त कुनै न कुनै कार्यहरू मात्रै गरिरहेको हुन्छ। कसैले इन्धन बनाइरहेको हुन्छ, कसैले के बनाएर व्यापार गरिरहेको हुन्छ, कसैले त्यही रुखका पातहरूबाट जडीबुटी बनाइरहेको हुन्छ हैन। ओहो, अब समय त ढल्कियो, आज त नपाइने भयो।
अनि तिनीजनाले मुखामुख हेरेर भन्न थाले यो गुरुले पनि कस्तो दक्षिणा मागेको, तेरिका हामी त सजिलै सुलभ रूपमा पाउँछ भन्ठानेको, खै पाएन बा, बरु यो भन्दा बरु सुन चाँदी हिरा मोती दिउँला, यो चाहिँ रुखका पात र स्याउलाहरू के काम गुरुलाई, बेकारमा यस्तो मागेर। यो गुरुको पनि दिमागै छैन कि क्या हो, गुरुलाई दोष, फेरि आफूले गर्न नसकिने अनि गुरुलाई दोष, यो त्यो सुन मागेको भए हुन्थ्यो, तपाईँ हिरा मागेको भन्थ्यो, हामी चाहिँ महाजनका छोराछोरीहरू छोराहरू होइन, हामीले जसरी भए पनि मगाउँछौँ। स्याउला माग्यो, सोध्दै नसोचेको माग्यो, के काम हो त्यो गुरुलाई चाहिँ स्याउला। इन्धन बनाएर बाल्नको लागि भने दाउराहरू त्यति छ गुरुकुलमा, भयो बा भनेर उनीहरू चाहिँ निराश भएर फर्के, गुरु कहाँ आएर फर्के। अनि गुरुले भने ल त शिष्यहरू तिमीहरूले ल्यायौ त स्याउला, ल्यायो त रुखका सुकेका पातहरू, झरेका पातहरू। उनीहरू बोल्दै बोलेन, शिर झोक्र्याएर बसिरह्यो। अनि गुरुले भने होइन किन नबोलेको, मैले दिएर पठाएको झोला त त्यत्तिकै छ, रित्तै छ त, खोइ त स्याउला हो, कहाँ छ स्याउलाहरू, कहीँ चाहिँ तिमीहरूले त्यो खनाएर आएको क्या हो भनेर भने। अनि तीनजना मध्येमा एकजनाले भने गुरुदेव बेकारको तपाईँले चाहिँ त्यो गुरुदक्षिणा मागेर काम न काजको त्यो स्याउला हामीले खोज्दा खोज्दै आजको दिनै बित्यो, बरु सुन माग्नु नि, हिरा माग्नु नि, त्यो स्याउला मागेर हामीलाई दिनभर तपाईँले दुलाउनु भयो, हामीले ल्याउन सकेनौँ। भनेर भनिसकेपछि गुरुले भने गुरु दक्षिणाहरू भनेको चाहिँ चेलाहरूले भने जस्तो मागिँदैन, गुरु दक्षिणा भनेको गुरुले नै माग्ने चिज हो, गुरुलाई नै दिने चिजहरू हो। तिमीहरू आफैले भनेको होइन जे चाहन्छु त्यही दिन्छु भनेर, खोइ त आज मलाई तिमीहरूले एउटा स्याउला दिन सकेन। खुबै उत्साह भएर गएका थियो होइन र, के भयो? अनि अर्कोले भने के हुनु, जङ्गलमा गएको पाइन्छ भन्ठानेको, जङ्गलमा त एउटा दुईटा पात बाहेक अरू के पनि छैन, सब खाली थियो। एउटा किसान भेटे, किसानलाई सोद्धाखेरि मैले त इन्धन बनाइदिएँ, छैन भने त्यहाँबाट एउटा बस्तीमा गए, व्यापारी कहाँ गए, व्यापारी कहाँ गएर पनि सोद्धाखेरि व्यापारीले त यो स्याउला त्यो रुखका पातहरूलाई के हो बनाएर उसले त व्यापार गर्दो रहेछ, त्यसले थुप्रै पैसा कमाइसकेको रहेछ नि त त्यसले त। त्यो व्यापारीले पनि एकजना आमै, बुढी आमैको ठेगाना दिएर पठाएको थियो, त्यहाँ पनि गए, त्यहाँ पनि गएर हामीले माग्दाखेरि त बुढी आमैले त त्यसको चाहिँ जडीबुटी बनाउँदो रहेछ, उसले जडीबुटी बनाएर त्यो गाउँ बस्ती नगर सबैको सेवा गर्ने रहेछ। ल आखिरमा समय बित्यो, अब गुरु दक्षिणा छैन, अब अरू माग्नु छ। अनि भने गुरुले दिनभरि घुमेरैछौ एउटा रुखको सुकेको पातहरू लिनुको निमित्त, स्याउला लिनुको निमित्त, के थाहा पायो त? थाहा पायो केही कुरा भनेर भने। अनि एकजना अर्कोले के भनेछन्, हामी तीनजना त्यहाँबाट फर्किँदै हामीले कुरा गरेर आयौँ। ओहो, जब एउटा रुखबाट झरेको सुकेको पात, जब एउटा रुखबाट सुकेर झरेको पात, त्यसको पनि मान्छेहरूले आफ्नै टावरले
त्यो पाठलाई उपयोग गरेर हैन जीवनलाई सहज बनाउनको निमित्त जीवनमा उपकार गर्नुको निमित्त प्रयोग गर्दो रहेछ। एउटा सुकेको पाठको पनि कति मूल्य रहेछ, कति महत्त्व रहेछ। एउटा झरेको पाठको पनि कति ठुलो स्थान रहेछ, त्यसलाई चिन्नु मात्रै पर्छ, जान्नु मात्रै पर्छ। एउटाले इन्धन बनाएर आफ्नो जीविका यापन गर्नुको निमित्त, अन्नपान सेवन गर्नुको निमित्त इन्धन त्यसमा प्रयोग गरिरहेको छ। एउटाले त व्यापार गरेर आफ्नो हैन धन सम्पत्ति आर्जित गरिरहेको छ। एउटाले त परहित उपकारको लागि भैषज्य जडीबुटी बनाइरहेको छ। जानियो भने एउटा सुकेको पाठको पनि कति ठुलो स्थान हुँदो रहेछ। भनेर एउटा चेलाले भने, तिनैजना मुखामुख हेरेर भने। तर हामीलाई दुःख लाग्यो, तपाईले भनेको जस्तो दक्षिणा हामीले लिएर आउन सकेन। त्यसपछि गुरुले उनीहरूलाई भने, अब मलाई कुनै गुरु दक्षिणा नै चाहिँदैन। मैले भनेको गुरु दक्षिणा पाएन भनेर मलाई केही गुनासो छैन। मेरा शिष्यहरू, जुन स्याउला लिनको निमित्त तिमीहरू चाहिँ जंगल बस्ती सहर नगर धाइयो, त्यहाँबाट तिमीहरूले के थाहा पायो त भन्दाखेरि जाबो एउटा रुखबाट झरेको सुकेको पातको पनि यो जीवनमा कति महत्त्वपूर्ण भूमिका हुन्छ भने हामीले पनि आफ्नो जीवनलाई, हे शिष्यहरू तिमीहरूले पनि आफ्नो जीवन एउटा सुकेको पातको पनि त्यत्रो महत्त्व हुन्छ, त्यत्रो स्थान हुन्छ भने हामीले त यो जीवन लिएर आएका छौँ, मनुष्य जीवन लिएर आएका छौँ। मनुष्य जीवन हात खुट्टा छ, आँखा कान नाक, यो दिमाग, यो मन, यो शरीर के छ के छ। यो जीवनलाई नै हामीले जान्न सक्यो भने यो जीवनको महत्त्व कति होला, जीवनको स्थान कति होला। यसलाई हामीले जान्नु मात्रै पर्छ, बुझ्नु मात्रै पर्छ। यसलाई हामीले हीरा पनि बनाउन सक्छौँ। मलाई सुन हीराको के खाँचो, म त सबैलाई, हे चेलाहरू हे शिष्यहरू, म त सबै चिजलाई हीरै बनाइदिन्छु, हीरै बनाउने शिक्षा दिन्छु। जुन कुरा मलाई गुरुहरूले मलाई सिकाए त्यही हीरा बनाउने शिक्षा तिमीहरूलाई पनि दिइरहेका छौ। तिमीहरूले त्यो हीरा रूपी ज्ञानलाई चिन्न मात्रै सकेको खण्डमा यो जीवनको अर्थ बुझ्नेछौ, यो जीवनको सार बुझ्नेछौ। त्यही जीवनलाई बुझ्ने, त्यही जीवनको सारलाई जान्ने, जुन गुरु चेलाको परम्परा अनुसार त्यो शिक्षालाई लिँदै लिँदै आएको छु, मैले पनि तिमीहरूलाई दिएको छु। मेरो लागि सबभन्दा ठुलो गुरु दक्षिणा भनेको यही शिक्षालाई तिमीहरूले आफ्नो जीवनमा धारण गर्नु सबभन्दा मेरो लागि गुरु दक्षिणा हुनेछ। त्यसैले यत्रो समयसम्म गुरुकुलमा तिमीहरू बसेर जुन शिक्षा मैले तिमीहरूलाई दिन सकेन, आज एक दिनको यो समयले तिमीहरूलाई मैले दिन सकेँ। यो दिन सकेको यो ज्ञान तिमीहरूले आफ्नो जीवनमा धारण गर्नु। हेर, रुखबाट सुकेर झरेको पातको पनि कति महत्त्व हुन्छ भने यो जीवनको महत्त्व कति होला, गुरुको महत्त्व कति होला, शिष्यको आफ्नो स्थानको महत्त्व कति होला। भोलि तिमीहरू पनि गुरु बन्ने हो। म पनि आज गुरु छु, पहिला म पनि शिष्य नै थिएँ। त्यही गुरुको त्यो शिक्षालाई मैले धारण गरेर आजसम्म मैले गुरु दक्षिणा दिइरहेको थिएँ। त्यसैले हे चेलाहरू, तिमीहरूले पनि मलाई साँच्चैकै गुरु दक्षिणा दिने हो भने जुन शिक्षा आज तिमीहरूले पायौ
एउटा सुकेको पातको पनि कति स्थान हुन्छ, महत्त्व हुन्छ भने यो जीवनको महत्त्व कति होला। यसलाई कसैलाई दोष दिएर, कसैको गुनासो गरेर होइन, आफ्नो जीवनलाई उत्सव बनाउनको निमित्त आफूमा भएको दोषलाई निकालेर, आफूमा भएको कमजोरीलाई बिताएर, यो जीवनको यथार्थतालाई बुझेर, यस जीवनको महत्त्वलाई बुझेर गुरुहरूको शिक्षालाई जीवनमा धारण गरेर अगाडि बढ्यो भने त्यो जस्तो उत्कृष्ट गुरु दक्षिणा यो संसारमा अरू कुनै पनि हुँदैन। हे चेलाहरू, अब मलाई तिमीहरूबाट कुनै गुरु दक्षिणा चाहिँदैन, तिमीहरूबाट मैले गुरु दक्षिणा पाएँ भनेर चाहिँ गुरुले शिष्यलाई चाहिँ त्यो भने। गुरु दक्षिणा त पायो। त्यसपछि गुरुले भने जीवनमा यो ठुलो, यो सानो, यो त्यो भनेर कहिले पनि भेदभाव नगर्नु। अन्तमा म तिमीहरूलाई दिने शिक्षा भनेको यही हो। कुनै पनि विषयवस्तुहरूको कुनै पनि स्थानमा काम अवश्य आउँछ। एउटा सुकेको पातको त त्यस्तो मूल्य हुन्छ, मान्यता हुन्छ, स्थान हुन्छ भने हामी त मान्छे हो। मान्छेकोमा कहीँ भेट्यो भने होइन, मिठो गरी बोल, मिठो गरी व्यवहार गर, मिठो आचरण गर। संसारमा सबैलाई समेत, सबैलाई खुसी दिनु, सबैलाई चाहिँ आफ्नो बनाउनु, सबैसँग मेलमिलाप गरेर बस्नु, ताकि जीवनको यात्रामा कुनै न कुनै समयमा हर कोहीको आफ्नै स्थान भए जस्तै जीवनमा त्यसको चाहिँ उपयोग अवश्य हुनेछ। त्यसैले शिष्यहरू, आज म खुबै प्रसन्न भएँ। चेलाहरूबाट मैले गुरु दक्षिणा पाएँ भनेर गुरुले चेलाहरूलाई भनेपछि चेलाहरू त नतमस्त भए। ओहो, हामीले त जिन्दगीभर यो गुरुलाई गुनासो गरेँ, गुरुलाई दोष दिएँ, गुरुको कुनै मूल्य नै राखेनौँ। एउटा पाठको एउटा चाहिँ मूल्य हुन्छ त भन्दाखेरि जीवनलाई ज्योति दिने गुरुको महत्त्व कति हुन्छ जिन्दगीमा। यस्तो महान व्यक्ति, महान गुरुलाई हामीले यसरी चाहिँ अपमान गरिरहेका छौँ। धिक्कार, पश्चातापको आँसु बग्यो। हैन, त्यो चेलाहरू पश्चातापको आँसु बग्यो। घोडा टेके, हात जोडे, गुरुसँग पाउमा ढोगेर क्षमा मागे। पहिलो पटक कहिले पनि उनीहरूले गुरुको चरणमा आफ्नो शिर निहुराएको थिएन। जहिले पनि गुरुको अगाडि पनि अभिमान, घमण्ड, हामी त महाजनका पुत्रहरू, घमण्डको शिर ठाडो पारेर बसेको थियो। त्यति बेलासम्म उनीहरूले जीवनको अर्थै बुझेको थिएन। अब उनीहरूले गुरुको चरणमा शिर झुकाए, तब उनीहरूको जीवनको महत्त्वै बुझे। अन्तिम समयसम्म पनि हामीले जतिसुकै दोष देखाए पनि, जतिसुकै गुनासो गरे पनि, जतिसुकै हेला गरे पनि आखिरमा गुरुहरू भनेकाहरूले त हामीलाई असल बनाउनको निमित्त, कुशल बनाउनको निमित्त अन्तिम समयसम्म पनि प्रयास गरेकै हो बा। यदि गुरुले चाहेको भए हामीसँग धन दौलत सम्पत्ति मागेर गुरु दक्षिणा लिएर ऊ आफै खुसी हुन सक्थ्यो। तर गुरुहरूको चाहिँ खुसी भनेको चेलाहरूको शिक्षा, चेलाहरूको आचरण देखेरै उनीहरू खुसी हुने रहेछ। र चेलाहरूले जब गुरुहरूको शिक्षालाई आफ्नो जीवनमा धारण गर्छ, पालन गर्छ, त्यो नै सबभन्दा गुरुहरूको लागि ठुलो दक्षिणा रहेछ। अब आइन्दा हामी गुरुलाई दक्षिणा सही मानेमा गुरु दक्षिणा दिनेछौँ भनेर अन्तमा ती तीनैजना चेलाहरूले गुरुको पाउ समाएर पश्चातापको आँसु बगाएर क्षमा मागेर, गुरुदेव हामीलाई क्षमा गर्नुहोस्, हामीले
तपाईको शिक्षालाई अब आइन्दा कहिले पनि खोट नहुने गरी, कहिले पनि गुनासो नहुने गरी, दोष नहुने गरी आफ्नो जीवनमा धारण गर्ने भए, पालन गर्ने भए क्षमा गर्नु। एकै शब्दमा गुरुले भने तिमीहरूको के दोष थियो र तिमीहरूले क्षमा माग्न? म गुरुले तिमीलाई सिकाउन नसकेको मेरै कमजोरी हुन सक्ला, तर आज तिमीहरूले चाहिँ यो महसुस गरे कि गुरुको शिष्यलाई हामीले जीवनमा अपनाउनु नै गुरु दक्षिणा हो भन्ने, त्यो नै मेरो लागि सबभन्दा ठुलो दक्षिणा भयो। तिमीहरूको जे होस्, मङ्गल होस्, कल्याण होस् भनेर गुरुले आशीर्वाद पनि दिए है। त्यसैले उपासक कथा यही सकिन्छ। जीवनमा पनि हामीले यो कुरा बुझ्नुपर्छ कि एउटा सुकेको पातको पनि कति अर्थ हुन्छ भने तपाईको यो जीवन कति महत्त्व होला, कति अर्थ होला, यसलाई हामीले जानियो भने यो जीवन किरा बन्छ, होइन भने जानियो भने यो जीवन हीरा बन्छ। यो जीवनको अस्तित्व महत्त्वलाई बुझेर तपाईले आचरण गर्दै गए, गुरुहरूको शिक्षालाई आचरण गरे। अझ हामीले त कस्ता गुरु पाएका छौं, भगवान शास्ता देवता र ब्रह्माहरूका पनि गुरु शास्ता हामीले पाएका छौं। उहाँ जस्तो गुरुको शिक्षालाई हामीले धारण पालन गरिरहेका छौं भने हाम्रो जीवन त हीरै बन्छ, हीरै बन्छ। यदि तपाईले त्यस्तो गुरुको शिक्षालाई पनि मूल्य दिनु भएन, मान्यता दिनु भने खाली एउटा कानले सुन्ने, अर्को कानले उडाउने, जति त्यो भगवान बुद्धको धर्मको शिक्षाहरू चाहिँ तपाईले सुने पनि त्यसलाई जीवनमा धारण जबसम्म गर्दैन तबसम्म तपाईले पनि भगवान बुद्धलाई गुरु दक्षिणा दिएको हुँदैन। जब तपाईले भगवान बुद्धको गुरु दक्षिणा दिनुहुन्छ नि तपाईको जीवन हीरा बन्छ, होइन भने किरा बन्छ। यति महत्त्वपूर्ण जीवन हामीले पाएका छौं। एउटा झरेको पातको त त्यस्तो महत्त्व हुन्छ, जान्ने मान्छेले, बुझ्ने मान्छेले एउटा पातलाई त कतिले इन्धन बनाउँछ, कतिले व्यापार गर्छ, कतिले जडीबुडी बनाएर उनीहरूले आफ्नो जीवनमा उपयोग गर्दै र त्यसको सदुपयोग गरिरहेको छ। हामी त मनुष्य जीवन, ओहो यो मनुष्य जीवनलाई पनि जानिएन बुझेन भने त बाबा किरा बन्छ, होइन भने हीरा बन्छ। अब हीरा बनाउने त्यो मार्गमा हामी छौं। देवता र ब्रह्माले पुज्ने गुरु शास्ताको शिष्य बनेर हामीले चाहिँ जीवन यापन गर्न पाइरहेका छौं, हैन? अज्ञानी भएर, अभिमानी भएर, अविद्यामा परेर, तृष्णामा परेर त्यही बुद्धको, त्यही धर्मको, त्यही संघको दोष, अवगुण, गुनासा, पछाडि कुरा काटेर बेमान गर्न थाल्यो भने त तपाईको जीवन त त्यो पात जस्तो पनि हुँदैन। त्यो रुखबाट झरेको त्यो सुकेको पात जतिको पनि मूल्य हुँदैन तपाईँ। अब भन्नुस्, तपाईले भगवान बुद्धको शासनमा बसेर भगवान बुद्धको शिष्य भएर तपाईले आफ्नो गुरु दक्षिणा दिने कि नदिने? दिन सक्नुहुन्छ कि सक्नुहुन्न? दिनु पर्छ कि पर्दैन? दियौ कि दिएनौ? प्रश्न गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ है। र अब अन्तमा हामी पुण्यानुमन गरौँ। उपासक उपासिकाहरू आज त केही छैन कि है, यहाँ ल आज पुण्यानुमन गरौँ। यो पुण्यको अनुभावलाई श्रद्धेय गुरुवर ज्ञानपुनिक मास्तिर भन्टे सर्य गुरुवर स्याडो उपनिडपिङ लगायत सम्पूर्ण गुरुजनहरूमा देवता, मनुष्य, सत्व प्राणीहरू र तपाईँ हामी सबैका विद्यार्थी जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको हित सुख होस् भनेर पनि आशा गर्दै पुण्यानुमोदन गर्न चाहे। र साँझ 6 बजे पनि जुममा अवश्य पनि भेटौँला। तपाईहरूसँग यस्तै यस्तै विभिन्न धर्म कर्मका कुराहरू साकच्छा हामी गर्छौँ, धम्म साकच्छा भन्छ। त्यो साकच्छामा पनि तपाईहरू सहभागी भएर आफ्ना मनका कुराहरू पनि सेयर गर्नु सक्नुहुनेछ भन्दै बिदा हुन चाहे। भवतु सबैजना इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु। सम्पत्तिसिद्धिया
एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।